गुरुबथान टाढाको साधुको वरिपरिका मान्छेहरू लागि सामान्य कुरा भए तापनि बाहिरबाट आएको मानिसहरूलाई यो कुरा सुन्दा अनौठो लाग्छ। यस गाउँमा माछा मासु मात मदिरा केही चल्दैन। गाउँका प्राय मानिसहरू कबीरपन्थी अर्थात् सन्त कबीरका अनुयायीहरू छन्। दार्जिलिङ अनि कालिम्पोङ जिल्ला भने सायद सबैभन्दा अधिकतम मात्रामा सन्त कबीरका भक्तहरू बसोबासो गर्ने ठाउँको रूपमा पनि लिन सकिन्छ गोरुबथानलाई। मूल धर्ममठ दामाखेडा छत्तिसगढमा रहेका कबीर धर्मका दुई महन्त अर्थात् गुरु साहेबहरू भने गोरुबथान शाखामा नै छन्। धर्म नियमावली अनुसार यिनै महन्तद्वारा सबै पूजा जसलाई चौका आरती भनिन्छ सो गरिन्छ। हरेक फागुन पूर्णिमा अर्थात् होलीको अवसरमा आनन्दी चौकाको गोरुबथान टाढामा नै आयोजना गरिन्छ। आजको यस भिडियोमा तपाईँहरूलाई यही चौकाको केही दृश्यहरू लिएर आएको छु। आशा राख्छु तपाईँले मन पराइदिनुहुन्छ होला। एन्ड इफ यु आर न्यू टु माई च्यानल प्लिज टु सब्सक्राइब टु माई च्यानल। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने तपाईँको साथी छिमेकीहरूलाई पनि सेयर गरिदिनु होला। एकापट्टि चौका आरतीको तयारी हुँदैछ भने अर्कोतर्फ भण्डाराको निम्ति पकवानहरू पनि पाकिरहेछ। हुन त सारा दिनै भक्तजनहरू उपवास अर्थात् व्रत बस्छन् अनि चौका आरतीमा सुरती लगाउँछन्। जोत बाल्ने अनि भजनको सिलसिला यथावत चलिरहन्छ। चौका आरती विधिवत रूपमा सुरु हुन्छ। भक्तजनहरू नरिवल चढाएर आफ्नो भाकल पर्ने गर्छन्। यतिन्जेल भण्डारा पूर्ण रूपमा तयार हुन्छ। अब पालो आउँछ तिनीहरू। साथसाथै केही भक्तजनहरू बिरा प्रसाद तयार गर्नतिर लाग्छ। चौका आरती सिद्धिएपछि सबैजना क्रमबद्ध बिरा प्रसाद थाप्न बस्छ। बिरा प्रसाद सेवन गरेपछि सुरु हुन्छ रात्रि भोजन। यो थियो कबीरपन्थी सम्प्रदायको फागुन चौका आरतीको छोटो भिडियो। सायद तपाईँलाई मन पऱ्यो होला। आउने दिनहरूमा अरू थुप्रै प्रकारको भिडियोहरू लिएर आउनेछु। तबसम्मलाई साहिब बन्दगी साहिब।